नेपालमा आधुनिक निर्वाचनको इतिहास लामो छैन। विक्रम सम्वत 2004 साल जेठ 29 गते काठमाडौँ नगरपालिकाको निर्वाचन सम्पन्न भएको थियो। यही निर्वाचनलाई आधुनिक नेपालको पहिलो निर्वाचन मानिँदै आएको छ। यद्यपि नेपालमा प्राचीन कालदेखि विभिन्न समुदाय बसेर साझा नेतृत्व छनौट गर्ने मौलिक परम्परा विद्यमान थियो। आज पनि नेपालका विविध समुदायमा परम्परागत अगुवा छानिन्छन्, तर विडम्बना आज 75 वर्ष अघिबाट सुरु भएको नेपालको आधुनिक निर्वाचन इतिहास निकै खतरनाक मोडमा उभिन पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लोकतान्त्रिक प्रक्रियाको एउटा चरण हाम्रो निर्वाचन प्रणाली कुन मार्गमा उन्मुख हुँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चुलिँदो चुनावी खर्च। नेपालमा निर्वाचन निकै महँगिँदै गएको छ। टिकट पाउन शक्ति केन्द्रको ढोका ढुक्नुपर्ने, स्वार्थ समूह कहाँ धाउनुपर्ने र टिकट पाएपछि निर्वाचन जित्न पैसाको खोलो बगाउनुपर्ने अवस्थाले चुनावी खर्च निकै चुलिँदै गएको छ। चुनाव जित्नका लागि उम्मेदवारले सबै रकम जोहो गर्दैनन्। उनीहरू उद्यमीलाई चन्दा दिन दबाब दिन्छन्। उद्यमीले अपारदर्शी किसिमले उम्मेदवार तथा दलको उच्च पदस्थलाई चन्दा दिन्छन्। स्वार्थ, धम्की, दबाबबाट प्राप्त चन्दा वैधानिक तथा नैतिक कर्म हुँदैन, किनकि यस्ता चन्दा एसीपी चेकबाट भुक्तानी गरिन्न। निर्वाचनको चलखेल चरमोत्कर्षमा पुग्दै गर्दा कसले कति कसलाई चन्दा दियो वा लियो भन्ने लेखाजोखा गर्ने चित्रगुप्त चिन्न सकिन्न। यसै पनि निर्वाचन खर्च एकपक्षीय नभई बहुपक्षीय रूपले हुने गर्दछ। निर्वाचन आयोगले मात्रै स्थानीय चुनावका क्रममा 2049 सालमा करिब 14.5 करोड खर्चेको थियो। उक्त रकम 2054 सालमा सवा 22 करोड रुपियाँ पुग्यो। 2062 सालको नगर चुनावमा सवा 86 करोड रुपियाँ खर्च भयो भनिन्छ। 2074 सालमा आयोगले मात्रै 10 अर्ब 30 करोड रुपियाँ खर्च गर्यो। 2079 सालमा 12 अर्ब प्रस्ताव गरिएको छ। यो खर्च निर्वाचन आयोगको मात्र हो। उम्मेदवार तथा अन्य निकायहरूले गर्ने खर्च अलगै छन्। निर्वाचनका बेला विभिन्न मन्त्रालय, सरकारी निकाय, विभाग, सुरक्षा निकाय मार्फत ठूलो धनराशि खर्च हुने गर्दछ। इन्द्र अधिकारीका अनुसार विश्वको महँगो चुनाव भनेर चिनिने भारतमा सन् 2019 मा प्रतिमत 700 भारु खर्च भएको देखिन्छ। बङ्गलादेशको सन् 2018 को आम निर्वाचनमा भारतको भन्दा कम प्रतिमतदाता खर्च भएको थियो। तर गरिब मुलुक नेपालमा भने सन् 2017 को स्थानीय तहको निर्वाचनमा प्रति मतदाता औसतमा 4,932 रुपियाँ सरकारी खर्च भएको देखिन्छ। त्यसो त महँगी बढेसँगै यसपालि पनि प्रतिमत खर्च बढ्ने निश्चित छ। अधिकारीका अनुसार निर्वाचनको बेला निर्वाचन आयोगमा दशैं आउँछ। 2062-63 सालमा 60% रहेको आयोगको कर्मचारी भत्ता निर्वाचनका बेलामा बढेर 121% पुर्याइएको छ। स्थानीय स्तरमै मतपेटिका सङ्कलन र गणना हुने हुँदा स्थानीय तहसँग आफ्नै सुरक्षाकर्मी छन्। करिब 70,000 नेपाल प्रहरी, 1 लाख म्यादी प्रहरी, 40,000 सशस्त्र प्रहरी र 95,000 सेना हुँदा यति बढी थप खर्च किन भइरहेको छ? राज्यको चुनावी खर्च 2048 देखि दोब्बर तेब्बर हुँदै 2074 सम्म आइपुग्दा 4 गुणा बढी, अर्थात् 26 वर्ष अघि 1 अर्ब पनि नपुगेको खर्च अहिले 30 अर्ब पुगेको छ। 2074 सालको निर्वाचनमा 1 खर्ब खर्च भयो भनिन्छ। अदृश्य स्वरूपका खर्चको अझ लेखाजोखा छैन। निर्वाचनमा देखिने सरकारी खर्च पनि बढेको बढै छ। 2074 सालमा भएको स्थानीय निर्वाचनमा विभिन्न दलबाट र स्वतन्त्र गरी 1,48,364 जना उम्मेदवार सहभागी रहेको आयोगको विवरणमा उल्लेख छ। निर्वाचनमा 57 दल सहभागी भएकोमा 18 दलको स्थानीय तहमा प्रतिनिधित्व भएको थियो। स्थानीय तह निर्वाचनमा बजार निकै चलायमान हुने गर्छ। देशभरका उम्मेदवारको खर्च अर्बौं रुपियाँ हुन्छ। शक्ति प्रदर्शन, मनोनयनदेखि प्रचार प्रसारमा इन्धन दोहन गर्ने सवारी साधनको अत्यधिक दुरुपयोग, भोज भत्तेर, तडक भडकले लोकतन्त्रको मर्ममा मात्रै प्रहार गरेको छैन, यसले नेपाललाई गम्भीर दलाल पुँजीवादी दलदलतिर धकेल्दैछ। चन्दाभित्र लुकेको राजनीति। सबैलाई थाहा भएकै कुरा हो, चन्दा निर्वाचनका बेला विशेष धन्दा बन्ने गर्दछ। निर्वाचन आचार संहिताले दल तथा उम्मेदवारलाई दिने चन्दालाई गैर कानुनी मान्दछ। यद्यपि चन्दा नदिई उद्यमी व्यवसायी टिक्न सक्ने अवस्था छैन। चन्दा बिना उम्मेदवार पनि चुनाव जित्न सक्ने कल्पना गर्न सक्ने अवस्था देखिन्न। यसर्थ जसको शक्ति उसैको भक्ति शैलीमा चन्दा धन्दा चुनावको बेला मौलाउने गर्छ। बिना लेखाजोखा चन्दा दिनुपर्ने मार सामान्य उद्योगी व्यवसायी खेप्न बाध्य हुन्छन्।
कतिपय उद्यमी वैधानिक हिसाबले चन्दा दिने व्यवस्था भए बरु राम्रो हुन्थ्यो भन्ने भेटिँदैनन्। अवैध चन्दावालाको पहिचान बोक्नुभन्दा राजनीतिमा उनीहरूको स्पष्ट लगानी र त्यागको दस्तावेजीकरण भए बरु राम्रो हुन्थ्यो। व्यक्तिगत सम्बन्ध, नातागोता, वैचारिक निकटताका आधारमा चन्दा दिने कुरा छँदैछ। माओ पार्टीले सिधै उद्योगी व्यवसायीसँग चन्दा उठाउने चलन पनि स्थापित देखिन्छ। विश्वासपात्र कार्यकर्ता पठाएर वा मुख्य नेता आफै व्यवसायीको घर घर पुगेर पनि चन्दा उठाउने, मागे अनुसार नभए धम्क्याउने र थर्काएरै भए पनि चन्दा सङ्कलन गर्ने गरिन्छ। भनिन्छ कि निर्वाचनका बेला चन्दा दबावले उद्यमी व्यवसायीको ब्लड प्रेसर नै बढ्ने गर्छ। चन्दा लिने मात्रै होइन, चन्दा दिनेहरू पनि नेपाली समाजमा थुप्रै छन्। कतिपय उद्यमी व्यवसायी आफै नेता कहाँ धाउँछन्, शक्ति केन्द्रलाई चन्दा दिएर आफ्नो प्रभाव विस्तार गर्न अघि सर्छन्। निर्वाचनका बेला चन्दादाताका रूपमा उद्यमी व्यवसायी भन्दा कम देखिन्नन् उपल्ला ओहदाका कर्मचारीहरू। चन्दा असुलीकै लागि उच्च स्तरका नेताहरू बीच आफ्ना विश्वासपात्रलाई निर्णायक पदमा पुर्याउन होडबाजी हुने गरेको विज्ञहरू बताउँछन्। यही चन्दाकै कारण धेरै जसोले अकुत सम्पत्ति कमाएका छन् भने केही नैतिकवान नेताले भ्रष्टाचारीको बोझ बोक्न बाध्य भएका छन्। अझ कतिपयले आत्महत्याकै बाटो रोज्न बाध्य भएका छन्। सिधा अर्थमा भन्ने हो भने चन्दा धन्दावाला राजनीतिमा छिर्न जति सजिलो छ त्यसबाट उम्कन उत्तिकै गाह्रो छ। किनकि निर्वाचनको बेला चन्दाको राजनीतिमा व्यक्तिगत स्वार्थको गन्ध मिसिएको हुन्छ। यस्तो गन्धले न समाजको भलाइ गर्छ न त देश र जनतालाई नै सर्वोपरि ठान्छ। परिणाम विषाक्त भएर निस्कन्छ, जसले व्यक्ति, परिवार र समाजलाई नै प्रदूषित पार्छ। गत चैत्र महिनाको अन्तिम साता काङ्ग्रेस केन्द्रीय नेता शशाङ्क कोइरालाले अफ दि रेकर्ड भन्दै नवलपरासीबाट 3 पटक चुनाव लड्ने क्रममा कति खर्च भयो भन्ने रहस्य खोलिदिए। उनले पहिलो चुनावमा 80,000, दोस्रोमा 3 करोड र तेस्रो चुनावमा 6 करोड खर्च भएको सार्वजनिक अभिव्यक्ति दिए। काङ्ग्रेसले गत निर्वाचनमा प्रदेश सभा र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारलाई दामाशाही रूपमा पार्टीको केन्द्रीय कोषबाट 3 लाख र 5 लाख रुपियाँ चुनाव खर्च दिएको थियो। पहुँचवालाले अझ बढी रकम पनि पाएका थिए। पार्टीको कोषबाट मात्रै उम्मेद्वारलाई दिएको रकम 17 करोड देखिन्छ, जबकि आयोगमा बुझाएको खर्च 4 करोड 86 लाख 66 हजार मात्रै भएको खबर छ। दलहरूको चुनावी बही खाता अपुष्ट र अपारदर्शी रहेको यथार्थ यसरी उजागर हुनुलाई लोकतन्त्रको दीर्घायुका लागि सकारात्मक रूपमा लिनुपर्ला। खोज्दै जाँदा सबैजसो दलभित्र यस्ता धेरै कन्फेसनल कथा व्यथाहरू भेट्न सकिन्छ। नेकपा नेताहरू पनि उसै गरी निर्वाचनमा खर्चको खोलो बगाउन लाम लागेको देखिन्छ। अघिल्लो निर्वाचनका बेला तत्कालीन नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले भनेका थिए, हाम्रो राजनीति करोडौं खर्चेर चुनाव जित्ने अनि राज्यको स्रोत साधन दुरुपयोगबाट ब्याजसहित उठाउने दुश्चक्रमा फसिसकेको छ। निर्वाचन नराम्ररी नाफामुखी व्यापार बनिसकेको छ। व्यापारीहरू लस्कर लागेर राजनीतिमा पसिसकेका छन्। पछिल्लो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवै टिकट किनबेच भएको अत्यधिक गोप्य खबरहरू बाहिरिएकै हो। निर्वाचनमा अत्यधिक अदृश्य स्वदेशी विदेशी लगानी हुन्छ। मतको मोलमोलाई कति हुन्छ भनी साध्य छैन। हिमाली जिल्ला मुस्ताङमै 10,000को दरले मत किनबेच भएको चर्चा अघिल्ला चुनावमा चलेको थियो। पहाड र तराई जहाँ पनि पैसा नहुनेलाई टिकटै नदिने अवस्था आइसक्यो। टिकटका लागि पहुँचवाला बिचौलिया कहाँ बिन्ती बिसाउँदा आर्थिक औकातै नभएको मान्छे टिकटका लागि आएको भनेर उल्ली बिल्ली लगाएको घटनाहरू बाहिरिएका छन्। यसका कारण आजीवन सङ्गठित सदस्य समेत बिचौलिया बन्नुपर्ने अवस्था सिर्जना भएको छ। नैतिकता नामको साख जोगाउन केही प्रतिशत निष्ठावान नेतालाई निर्वाचनमा उम्मेद्वार बनाइन्छ। निर्वाचनको अघिल्ला रात नगदको खोलो बगाउने होडबाजीमा निष्ठावान उम्मेद्वार पनि संलग्न हुनुपर्ने बाध्यता देखिन्छ। प्रत्येक निर्वाचन 1बाट 2 र 2बाट 4 गुणाका दरले बढी भड्किलो र बढी खर्चिलो बनेको निष्कर्ष छ। विशेषतः 2051 सालको निर्वाचनपछि राजनैतिक दलहरूमा वैदेशिक शक्ति तथा उद्यमी व्यापारीको लगानी बढेको छर्लङ्ग छ। अर्को विडम्बना के हो भने माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि 2064 सालको निर्वाचनमा अझ बढी चुनाव खर्च चुलिएको देखिन्छ। उद्योगी व्यवसायी पनि आगामी शक्ति केन्द्रको आंकलन गर्दै दलहरूलाई चन्दा दिने र आफ्नो स्वार्थ सिद्ध गर्ने रणनीतिमा बढी संलग्न देखिन्छन्। अरबौं रुपियाँ राज्यको कर छल्नेहरू विरुद्ध नेताहरू चुइक्क बोल्न नसक्नुको अर्थ राजनीति चन्दा धन्दासँग जोडिएको स्पष्ट छ। अपारदर्शी अनुदान र चन्दा धन्दाले मुलुकको मौलिक सत्व नै स्वाहा पार्दैछ। सामुदायिक सभ्यता र सादा जीवनशैली स्वाहा हुँदैछ।
गुण्डागर्दी, मदिरापान, आफलताफल खर्चको संस्कृति नेपाली मौलिक संस्कृति होइन। सामान्य लोकजीवन खल्बल्याउने खर्चको बेगले सन्तुलित समाजलाई असन्तुलित बनाइदिन्छ। केही दिनको तडक भडकले सदियौँदेखि चलिआएको कम स्रोत साधनबाटै आध्यात्मिक जीवन जिउने जीवनशैली सिद्ध्याइदिन्छ। अत्यधिक मात्रामा विदेशीबाट आयातित इन्धनको दोहन र विदेशी मदिरा सेवनले राष्ट्रिय अर्थव्यवस्थामा समेत नराम्रो असर पर्दछ। यसरी अहिलेको निर्वाचन प्रणाली र प्रयोगलाई हेर्दा हाम्रो समाज पुँजीवादबाट समाजवादतर्फ होइन, बरु पुँजीवादबाट झन दलाल सामन्तवादतर्फ उन्मुख भइरहेको देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।